अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहालौँ ताकि नयाँ नयाँ भिडियो अपडेट पाउन सक्नुहुन्छ। हामीहरूलाई थाहा छ कि बिजनेसले नै देशलाई ठुलो बनाउँछ। बिजनेसको कारणले नै देशको जीडीपी बढ्छ, देशको इकोनोमी बढ्छ, सबैलाई जब पाउँछ र कन्ट्री ग्रो गर्छ। के तपाईँ सोच्नु भएको छ कुनै कम्पनीको बिजनेस कसरी बढ्छ भनेर? जब त्यस कम्पनीमा धेरैजना विश्वास गरेर इन्भेस्ट गर्छन् अनि मात्र त्यो कम्पनी ग्रो गरेर ठुलो बन्छ। आज हामी इन्भेस्टिङका बारेमा कुरा गर्नेछौँ। शेयर मार्केटबाट इन्भेस्ट कसरी गर्ने कुनै कम्पनीमा। तर सबैभन्दा पहिला शेयर मार्केट के हो त्यसको बारेमा कुरा गरौँ। शेयर मार्केट एउटा यस्तो ठाउँ हो जहाँ धेरै कम्पनीहरूको शेयर खरिद बिक्री हुन्छ। यहाँ पैसा बनाउन एकदमै आसान छ भने पैसा गुमाउन पनि उत्तिकै आसान छ। कुनै कम्पनीको शेयर खरिद गर्नुको मतलब त्यस कम्पनीको केही प्रतिशतको मालिक बन्नु हो। तपाईँ जति पैसा लगाउनुहुन्छ त्यसको हिसाबले नै त्यस कम्पनीबाट प्रतिफल पाउनुहुन्छ, जसको मतलब कम्पनीले भविष्यमा मुनाफा गर्छ भने तपाईँ पनि ग्रो गर्नुहुन्छ। तर कम्पनीलाई घाटा लाग्छ भने तपाईँलाई पनि लस बेहोर्नुपर्छ। तर सर्ट टर्ममा कम्पनीको प्रफिट लसले खासै फरक पर्दैन। यो चाहिँ टेक्निकल एनालाइसिसद्वारा चार्ट हेरेर ट्रेड गर्ने गर्छौँ। यसको बारेमा हामी टेक्निकल एनालाइसिसको भिडियोमा सिक्नेछौँ। अहिले हामी फन्डामेन्टल एनालाइसिसको बारेमा सिकौँ। शेयर मार्केटलाई दुई भागमा बाँडिएको छ। प्राइमरी मार्केट यानी प्राथमिक बजार, सेकेन्डरी मार्केट यानी दोस्रो बजार। यो दुईटै टपिक एकदमै महत्त्वपूर्ण भएकोले यस भिडियोमा मात्र हामी प्राइमरी मार्केटको बारेमा जान्नेछौँ। आउनुहोस् सुरु गरौँ। प्राथमिक बजार भनेको के हो? प्राथमिक बजारलाई सरल भाषामा बुझ्ने हो भने आइपिओ तथा एफपिओ जारी हुने बजारलाई प्राइमरी मार्केट भनिन्छ। अब तपाईँ भन्नुहुन्छ कि आइपिओ र एफपिओ के हो त? जब कुनै कम्पनीका ओनरले आफ्ना कम्पनीलाई ठुलो बनाउनका लागि धेरै पैसाको खाँचो परेको हुन्छ भने त्यस कम्पनीलाई पहिला प्राइभेटबाट पब्लिक कम्पनीको रूपमा रूपान्तरण गर्दछ र पहिलोचोटि सर्वसाधारणका लागि केही शेयर जारी गर्दछन् भने त्यसलाई आइपिओ भनिन्छ। यो सामान्यतया कुनै पनि कम्पनीले आइपिओ जारी गरेपछि मात्र दोस्रो बजारमा शेयरको कारोबार हुने गर्दछ। एफपिओ यानी फर्दर पब्लिक अफरिङ। दोस्रो बजारमा शेयर कारोबार भइरहेको कम्पनीले आफ्नो कम्पनीको पुँजी अझ वृद्धि गर्नका लागि पूर्ण शेयर सर्वसाधारणको लागि निष्कासन गर्दछन् भने त्यसलाई एफपिओ भनिन्छ। यो बजारको मूल्यभन्दा कम मूल्यमा निष्कासन हुने गर्दछ। अब हामी यस भिडियोको पार्ट 2 मा डिमेट अकाउन्ट के हो, डिपी यानी डिपोजिटेड पार्टिसिपेन्ट के हो, मेरो शेयर के हो, नेपाल स्टक एक्सचेन्ज के हो त्यसको बारेमा भिडियो बनाउनेछौँ। धन्यवाद।